हामी नेपाली जनताहरूकै लगानी रहेको पनि विशेष महत्त्वका साथ हेरिएको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको जलाशयमा पानी भर्ने काम 2078 साल वैशाख 11 गते लोकतन्त्र दिवसका दिनबाट सुरु भएको छ। तत्पश्चात 78 साल वैशाखकै 16 गतेका दिन स्विच थिची वाटरवेजहरूमा समेत पानी पठाइसकिएको छ। यो सँगै विभिन्न आरोह अवरोहहरू पार गर्दै माथिल्लो तामाकोसी जलविद्युत आयोजना अर्थात् अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट लगभग अन्तिम चरणमा पुगेको छ। भूकम्प र नाकाबन्दीले थिलथिलो बनाएको आयोजनामा कोभिड-19 महामारीको जोखिमले थप ढिलाइ निम्त्याउँदा आशातीत समयमा पुरा नभए पनि विभिन्न आरोह अवरोहहरू पार गर्दै लगभग अन्तिम चरणमा आइपुगेर एउटा आशाको किरण देखाएको छ। आउनुहोस् हेरौँ आयोजनाको बारेमा विस्तृत विवरण आयोजनाले नै तयार पारेको यस डकुमेन्ट्रीमा। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजना प्रदेश 3 अन्तर्गत दोलखा जिल्लाको उत्तरी दिशातर्फ बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगरमा अवस्थित छ। हालसम्म अध्ययन र निर्माण भएका तथा निर्माणाधीन जलविद्युत आयोजनाहरूमध्ये यो सबैभन्दा आकर्षक आयोजना हो। नेपाल सरकारले राष्ट्रिय गौरवको रूपमा घोषणा गरेका आयोजनाहरूमध्ये यो एकमात्र निर्माणाधीन जलविद्युत आयोजना हो। यो आयोजना दैनिक पिकिङ प्रकारको आयोजना हो। यसले सबैभन्दा सुक्खा मौसममा पनि दैनिक 4 घण्टासम्म पूर्ण क्षमतामा विद्युत उत्पादन गर्छ। यस आयोजनाको सबैभन्दा आकर्षक पक्ष भनेको लामा बगरमा हजारौं वर्ष अघि बनेको प्राकृतिक बाँधले गर्दा छोटो सुरुङ निर्माणबाट पानी खसाल्ने उच्च वाटर हेड र दैनिक पिकिङको लागि कम उचाइको बाँधबाट नै 12 लाख घनमिटर क्षमताको जलाशयको उपलब्धता हुनु हो। नेपाल विद्युत प्राधिकरणले विक्रम सम्वत 2057 देखि 2060 मा आयोजनाको सम्भाव्यता अध्ययन तथा प्रवेश मार्गको विस्तृत इन्जिनियरिङ डिजाइन कार्य गरेको थियो भने नर्वे सरकारको सहयोगमा विस्तृत सम्भाव्यता अध्ययन ब्याङ्केबल डिटेल फिजिबिलिटी स्टडी कार्य नर्वेजियन परामर्शदाता नरकन्सल्ट एएस मार्फत विक्रम सम्वत 2060 देखि 2062 मा भएको थियो। आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्र सम्बन्धी कागजात तयार गर्ने कार्य विक्रम सम्वत 2063 देखि 2065 मा भएको थियो। यस आयोजनाले चरीकोटदेखि लामा बगरसम्म 68 किलोमिटर लामो प्रवेश मार्गको निर्माण र सुदृढीकरण गरे पश्चात समग्र निर्माण कार्यमा गति लिन पुगेको हो। 2063 फागुन 25 मा अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड स्थापना गरी माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुवात गरिएको यस कम्पनीको मुख्य सेयर धनीहरूमा नेपाल विद्युत प्राधिकरण 41%, नेपाल टेलिकम 6%, नागरिक लगानी कोष 2% र राष्ट्रिय बीमा संस्थान 2% रहेका छन्। त्यस्तै कम्पनीमा सर्वसाधारणको 15%, दोलखा जिल्लावासीको 10% सेयर रहेको छ भने बाँकी 24% सेयर सञ्चय कोषका सञ्चयकर्ता, कम्पनी र प्राधिकरणका कर्मचारी तथा कर्जा प्रवाह गर्ने संस्थाका कर्मचारीहरूको रहेको छ। यस आयोजनाको लागि प्रारम्भिक चरणमा कर्मचारी सञ्चय कोषले रु 10 अर्ब, नेपाल टेलिकमले रु 6 अर्ब, नागरिक लगानी कोषले 2 अर्ब, राष्ट्रिय बीमा संस्थानले रु 2 अर्ब र अपुग रकम रु 11 अर्ब 8 करोड नेपाल सरकारले ऋण लगानी गरेको छ। प्रति युनिट विद्युत उत्पादन लागतको हिसाबले सस्तो आयोजनाको रूपमा रहेको यस आयोजनाका विशेषताहरूमा उच्च वाटर हेड 822 मिटर उचाइको ग्रस हेड, विद्युत गृह, कन्ट्रोल रुम लगायतका मुख्य संरचनाहरू भूमिगत रहनु, भौगर्भिक अवस्था राम्रो हुनु, पानीको बहावमा तुलनात्मक रूपमा धेरै उतार चढाव नहुनु र हिउँद महिनाको मासिक बहाव राम्रो, वर्षामा नदीको पानीमा सेडिमेन्टको मात्रा तुलनात्मक रूपमा कम तथा न्यून वातावरणीय प्रभाव रहेको पाइन्छ।
2067 भाद्र 17 गतेबाट मुख्य सिभिल निर्माण कार्यको सुरुवात गरिएको यस आयोजनाको शिलान्यास 2068 जेठ 4 गते पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यूबाट भएको थियो। 2072 वैशाख महिनामा गएको विनाशकारी भूकम्प र त्यसपछिको तराई आन्दोलन तथा लामोसागु चरिकोट सडकको स्तर उन्नतिको कारणले गर्दा आयोजनाको निर्माण कार्यमा बाधा पुग्न गएकोले यस आयोजनाको निर्माण सम्पन्न हुने अवधिमा विलम्ब हुन गएको छ। वर्तमान कार्य प्रगतिको आधारमा यस आयोजनाबाट उत्पादित विद्युत 2076 को मङ्सिर पौषबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने अपेक्षा गरिएको छ। यस आयोजनाको सुरुवाती अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक नेहरू 35 अर्ब 29 करोड रहेकोमा अमेरिकी डलरमा आएको उतार चढाव, मूल्य वृद्धि, भूकम्प तथा नाकाबन्दीको कारण आयोजनाको अनुमानित कुल संशोधित लागत समेत रु 49 अर्ब 29 करोड अनुमान गरिएको छ। यस आयोजनाको ब्याज सहितको सुरु लागत अनुमान 48 अर्ब 86 करोड रहेकोमा निर्माण अवधि लम्बिन जाँदा संशोधित लागतमा थप ब्याजको भारसहित आर्थिक वर्ष 2075-76 सम्ममा रु 69 अर्ब 59 करोड पुग्ने प्रक्षेपण रहेको छ। 98.0% भन्दा बढी भौतिक प्रगति हासिल गरिसकेको यस आयोजनामा मुख्य 4 लटमा निर्माण कार्य भइरहेको छ। लट नम्बर 1 सिभिल कार्य। यस लट अन्तर्गत बाँध, इन्टेक, डिसेन्डर, विभिन्न सुरुङहरू, सर्च ट्याङ्क, पेनस्टक, भूमिगत विद्युत गृह आदि निर्माण कार्यहरूका लागि चिनिया ठेकदार कम्पनी सिनो हाइड्रो कर्पोरेसन लिमिटेडसँग खरिद सम्झौता गरिएको छ। हेडवर्क्सको सम्पूर्ण कार्यमध्ये 79.8% कार्य सम्पन्न भई वाटर इम्पाउन्डिङको लागि तयारी अवस्थामा राखिएको छ। सुरुङहरूको कुल लम्बाइ करिब 18.5 किलोमिटर मध्ये हालसम्म खन्ने कार्य पूर्ण रूपमा सम्पन्न भएको छ। 8.0 किलोमिटर लामो मुख्य सुरुङमा इन्भर्ट कङ्क्रिट गर्ने कार्य सम्पन्न गरी कङ्क्रिट लाइनिङ गर्नुपर्ने 1143 मिटर मध्ये अब करिब 160 मिटर मात्र बाँकी रहेको छ। 373 र 310 मिटर गहिराई भएका दुवै ठाडो पेनस्टक स्याफ्टहरू खन्ने कार्य, भूमिगत विद्युत गृह र ट्रान्सफर्मर गृहमा कङ्क्रिट कार्य तथा 3 किलोमिटर लामो टेलरेज सुरुङमा इन्भर्ट कङ्क्रिट र कङ्क्रिट वाल निर्माण कार्य सम्पन्न भइसकेको छ भने कन्ट्रोल रुम बिल्डिङ र टेक अफ यार्डको सिभिल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। लट नम्बर 2 हाइड्रोमेकानिकल कार्य। यस लट अन्तर्गत बाँधमा गेटहरू जडान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। तल्लो पेनस्टक स्याफ्टमा जडान हुने 5 मिटर लम्बाइ तथा 3.6 मिटर व्यास भएका सबै स्टिल पाइपहरूको साइडसम्म ढुवानी भइसकेको छ। लट नम्बर 2 का ठेकेदारको तल्लो प्रेसर स्याफ्टमा पेनस्टक पाइप जडान सम्बन्धी कार्य सम्पादन सन्तोषजनक नभएकोले सो कार्य आयोजनाकै लट नम्बर 3 का ठेकेदार एन्ड्रिज हाइड्रो मार्फत लट नम्बर 2 का ठेकेदार टेक्सम्याकोको सहमतिमा त्रिपक्षीय सम्झौता गरी एन्ड्रिज हाइड्रो मार्फत सो जडान कार्य अगाडि बढाइएको छ। हाल दुवै ठेकेदारहरूबाट तल्लो तथा माथिल्लो साफ्टमा बेन पाइपहरू जडान गर्ने कार्य सम्पन्न भएको छ भने अति जटिल एवं संवेदनशील कार्यको रूपमा मानिएको तल्लो पेनस्टक साफ्टमा पाइप जडानको कार्य यही असाढ 1 गते एन्ड्रिज हाइड्रोबाट पहिलो पाइप साफ्टमा राख्ने कार्यमा सफलता प्राप्त गरी तत्पश्चात जडान कार्यले आवश्यक लय लिएको छ। लट नम्बर 3 इलेक्ट्रोमेकानिकल कार्य। यस लट अन्तर्गत अस्ट्रियन कम्पनी एन्ड्रिज हाइड्रो GmbH सँग आयोजनाको मुख्य मेसिन र उपकरणहरू जस्तै टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मर, स्विच गियर, भल्भ, गभर्नर र सोसँग सम्बन्धित उपकरणहरूको डिजाइन, जडान, परीक्षण र कमिसनिङ गर्न खरिद सम्झौता गरिएको थियो। ठेकेदारहरूले इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू जस्तै टर्बाइन, MSOV, MIV, जेनेरेटर, इलेक्ट्रिकल ब्यालेन्स अफ प्लान्ट, मेकानिकल ब्यालेन्स अफ प्लान्ट साइटसम्म ढुवानी गरी
भूमिगत विद्युत गृहमा 1 देखि 6 नम्बर युनिटसम्मको टर्बाइन र जेनेरेटरहरू जडान कार्य सम्पन्न गरी ड्राई कमिसनिङ कार्य समेत सम्पन्न भएको छ। लट नम्बर 4 प्रसारण लाइन तथा सब स्टेसन। यस लट अन्तर्गत भारतीय कम्पनी केइसी इन्टरनेसनल लिमिटेडसँग विद्युत गृहस्थल गोङ्गरदेखि खिम्ती सब स्टेसनसम्म 220 केभी क्षमताको 47 किलोमिटर लामो प्रसारण लाइन र खिम्तीमा सब स्टेसन कार्यहरूको डिजाइन, निर्माण, परीक्षण र कमिसनिङ गर्न खरिद सम्झौता गरिएको छ। गोङ्गरदेखि खिम्तीसम्म निर्माण हुने 127 वटा टावरहरूमध्ये हालसम्म सबै 127 वटै टावरहरूको जग निर्माण कार्य सम्पन्न गरी 126 वटा टावरहरूको जडान कार्य सम्पन्न भइसकेको छ। 47 किलोमिटर लामो प्रसारण लाइनमा हालसम्म करिब 39 किलोमिटर भन्दा बढी तार तान्ने कार्य समेत सम्पन्न भएको छ। यस्तै आयोजनाबाट खिम्ती जलविद्युत केन्द्र नजिकै रामेछाप जिल्लाको देवीटारमा 220 बाई 132 केभी क्षमताको सब स्टेसनको निर्माण कार्य समेत धमाधम भइरहेको छ। आयोजना निर्माण सँगसँगै यसले सामाजिक उत्तरदायित्वको रूपमा वातावरण तथा सामाजिक विकास अन्तर्गत स्थानीय स्तरमा आम जनताको चाहना तथा आवश्यकताको आधारमा शिक्षा, स्वास्थ्य, कृषि, ग्रामीण सडक तथा पर्यटन पदमार्ग, ग्रामीण विद्युतीकरण, मठ मन्दिर तथा गुम्बा, झोलुङ्गे पुल, मोटरेबल पुल जस्ता पूर्वाधार विकासका कार्यक्रममा सहयोग गर्दै आएको छ। यस्तै प्रभावित परिवारका सदस्यलाई आत्मनिर्भर बनाउन उनीहरूलाई समय सापेक्ष इलेक्ट्रिसियन, प्लम्बिङ, सिकर्मी, डकर्मी तथा कृषिमा आधुनिकीकरण तथा त्यसको उचित बजार व्यवस्थापनको लागि तालिम समेत प्रदान गरिएको छ। आयोजनाको पहुँच मार्गको रूपमा निर्माण तथा स्तरोन्नति गरिएको 68 किलोमिटर लामो सडकबाट दोलखाका करिब 1/3 जनता लाभान्वित भएका छन्। यस्तै भूकम्पबाट प्रभावित विभिन्न गाउँको पुनर्निर्माणका लागि सहयोग पुग्ने देखिएकोले बस्तीदेखि तामाकोसी नदीसम्म ग्रामीण सडक समेत निर्माण भएपछि पुनर्वास र कृषि उपजका लागि सहज भएको छ। गाउँमा कृषिजन्य उत्पादित वस्तुको सहजै बजारसम्म पहुँच भएको छ, जसका कारण स्थानीयहरूको आम्दानीमा बढोत्तरी भई जीवनस्तरमा सुधार भएको छ। यस आयोजनाबाट उत्तरी क्षेत्रका बिगु तथा गौरीशङ्कर गाउँपालिकाका साविकका लामाबगर, ओराङ, बुलुङ, लादुक, गौरीशङ्कर, खारे, सुरी गाविस लगायतका क्षेत्रमा विद्युतीकरण कार्य अन्तिम चरणमा पुगेको छ। तामाकोसी आयोजनाले नेपाली श्रम, सिप र पुँजी परिचालन गरी ठुला आयोजना सम्पन्न गर्न सक्षम छ भन्ने कुराको ज्वलन्त उदाहरण दिएको छ। यस आयोजनाको निर्माण सम्पन्न भएसँगै राष्ट्रले हासिल गर्ने नयाँ आर्थिक वृद्धिले देशको समग्र विकासमा नयाँ आयाम थप्नेछ भने हाल भारतबाट आयातित विद्युत प्रतिस्थापन गर्नमा उल्लेखनीय योगदान पुर्याउनेछ। जनतालाई जलविद्युत आयोजनासँग जोड्न नेपालको पानी जनताको लगानी भन्ने मूल नारासहित जनताको जलविद्युत कार्यक्रम सार्वजनिक भएको छ। यस आयोजना पनि यसको उपज हो। यस आयोजनाले विद्युत सङ्कट न्यूनीकरण गरी सरकारको अवधारणा अनुसार समृद्ध नेपाल, सुखी नेपाली बनाउनुमा तामाकोसी जलविद्युत आयोजना सबल, सुदृढ अनि प्रतिबद्ध रहेको छ। धन्यवाद।